मेरो घरको बिहान बिहानैको भजन ओम नमः शिवाय। आजको दिनको पनि सायद राम्रै हुने भयो। प्रभु सधैँभरि यस्तै भजन सुन्न पाऊ पिताजीको अन्तरात्मा देखिको। हेर हेर यो गोरुको चाला के के न धर्म कर्ममा मन गयो जस्तो गर्छ। बिहान बिहान खाली लखर लखर अल्लेर हिँडेको छ। यसो घरको काम गर्न सकिँदैन? घरमा आमा छैन भनेपछि बाउलाई सघाउनु पर्छ भन्ने थाहा छैन? खाली बस्या छ घिच्या छ। जा भैँसीलाई घाँस काटेर ल्याएर चाडो। यो उमेरमा घाँस काटेको अरूले देख्यो भने लाज हुँदैन र? ए अझै लाज लाग्छ रे। दुध खान चाहिँ खुब मनपर्छ नि तँलाई? दुध त सबैलाई मनपर्छ नि बाबा, गाईको होस् कि माईको होस्। ठुक्क गोरु मुख सम्हालेर बोल, नत्र तेरो थुतुनुले दुःख पाउला नि फेरि। ल ल धेरै नकराउनु, म पानी लाएर आउँछु। दुःख पाउँछ यसले नराम्रोसँग। अहिले पो हामीसँग हामी नभएपछि यसले थाहा पाउँछ। हाम्रो शुद्धलाई बिहान बिहान भुत्ले सुन्छ कि क्या हो? जहिले पनि भजन सुनाउँछन्। कताको रिस सबै मै माथि ल्याएर खनाउँछन्। आमा हुँदा त त्यति साह्रो भन्दैनथे। आमा मामाघर गएपछि त असार साउनको बाढी चाहिँ ओर्लिआछन् हाम्रा शुद्ध। प्रेसर बढी पनि मान्छेहरूले यति गाली गर्दैन नि यार। हाम्रो बाको छाटकाट मैले निको मानिनँ। बाउ मरेर चित्तमा लगेर सुताउँदा पनि मलाई एकचोटि गाली नगरिकन दागबत्ती नदे भन्लान् जस्तो छ। यसरी गाली गर्ने मान्छे स्वर्गमा जान्छन् कि नर्कमा जान्छन्? गाह्रो छ हाम्रो बाउलाई। है पड्के को पड्के, नामले बोलाउन सक्नुहुन्न? मेरो नाम त प्रकाश हो नि। त्यही भएर त पड्के भनेको नि, किन एक्लै बरबराउँदै हिँडेको? म जे गरेर हिँडे पनि तपाईँको मुख चाहिँ किन ठाडो हुनु पर्यो? बिना काममा किन पड्केको नि? अनि तेरो बाउ चाहिँ कता गएको छ नि?
बिहानै स्वर्गवास भयो। प्लेनको टिकट काटिदिन्छु, स्वर्गमा गएर पिण्ड खराउनुहुन्छ कि। के खालको छोरो जन्माएछ यो रामेले? आफ्नै बाउलाई पनि मर्यो भन्दै पो हिँड्छ ए। अब आइन्दा नामले बोलाउनुहोस्, नत्र बुढो हड्डीले दुःख पाउला नि। मान्छे हेर्दै पन्डम फुटेर जन्मेको जस्तो छ। रामेले दुःख पाउने भयो। बिहान बिहानै बाबुको भजन सुन्नुपर्छ। अब त हुँदाहुँदै पनि गाउँले शुद्ध भजन सुनाउन थाल्यो। आमा घरमा छैनन्, बाउको मुड बिग्रिनु त ठिकै थियो। त्यो झुसे बुढाको स्वास्नी त घरमै छ त, के खान नाम काटेर बोल्नु पर्थ्यो र। यो झुसे बुढो पनि स्वास्नी पीडित नै रहेछ। घरमा स्वास्नीको गुनियो भित्र छिर्ने अनि गाउँले माथि रिस पुग्ने, हेप्नुको पनि सीमा हुन्छ नि यार। यो धारो पनि आउँदैन त, कति टाढा जस्तो लागेको। रातारात धारो सरेछ कि क्या हो। सुन रामे, तैँले भनेको मैले देखेको छु, जे भने त्यो गरेकै छु। तेरो भाका आजसम्म मात्रै हो, मसँग पनि कहाँ थियो र। तँलाई सबै थाहा छ त, त्यो पैसा मैले मुखियासँग मागेर ल्याएको। आज तैँले त्यो पैसा दिन सकिनस् भने मुखियाले आजसम्मको ब्याज जोड्छन् अनि तँलाई नै गाह्रो पर्छ। मैले मेरो लागि भनेर ल्याएर तँलाई दुःख पर्दा दिएको छु, तैँले पैसा दिन सकिनस् भने। हेर रामे, अरू कुरो मलाई थाहा छैन, तैँले यसको ब्याज जसरी पनि तिर्नुपर्छ। हुन त हो बिरे, तैँले मेरो लागि धेरै गरिसकिस्, तर अहिलेसम्म पनि मैले पैसा जम्मा पार्न सकेको छैन। त्यसो भनेर कहाँ हुन्छ, तँलाई पैसा चाहिँदाखेरि खुट्टा ढोग्न आउने अनि तिर्ने बेला चाहिँ आलटाल गरेर हुन्छ। तँलाई 20,000 निर्व्याजी कसले दिन्छ भने त। तैँ त छेस् नि एउटा मेरो मन मिल्ने साथी। अब ऋण दिने बेलामा साथी साथी भनेर हुँदैन, तैँले जसरी भए पनि बेलुकासम्म पैसा लिएर आइदिए, फेरि मुखियाले थाहा पायो भने तेरो घरमा पाल्चा लगाइदिएन। हुँदा साथ पैसा कहाँबाट ल्याउँछ, न छाप्न मिल्छ न चोर्न मिल्छ। अर्को दिन म पैसा जसरी तिर्छु, बरु मेरो किडनी बेचेर भए पनि तिर्छु कि। मैले बिहान कति भने फिटक्कै मान्दै मान्दैन, जसरी नि पैसा लिएर भने त के गर्नुहुन्छ यहाँ। तँलाई थाहा छ त, भन्ने बित्तिकै कसैले पैसा दिँदैनन्, पैसा खोज्न कति गाह्रो हुन्छ। बरु यसो तैँले सोचिस् भने कतैबाट मिलाइदिएन यार। हेर रामे, अब कुरा लुकाएर ढाँटेर हुँदैन, भोलि पर्सि अरू बेलामा पनि त पैसा चाहिँदा मुखिया बासँगै गएर माग्नुपर्छ नि। तेरो लागि भनेर मात्र हो, नत्र म ज्यानजाला पैसाको लेनदेन गर्दिनँथे। म मुखिया बाकुमा गएर एउटा कागज बनाएर आउँछु। अर्को हप्तामा पनि तपाईँको ऋण तिर्न सकिनँ भने आजको मितिसम्मको सबै ब्याज जोडेर दिन्छु भनेर कागज बनाउन लगाउँछु। ल अब यति चाहिँ जसरी पनि गर्दै यार, म अर्को दिन चाहिँ जसरी पनि तिर्छु। ल तेरो लागि यति गरिदिएको छु, त्यो पनि मनमिल्ने साथी भएर। जसरी नि अर्को दिन त दिन तिर्यो, यसो भनेपछि कसो मुखियाले नमान्लान् त। ल रामे, अब म लागेँ। गिरीले मेरो लागि धेरै गरेछ, बिचरा गिरी, यसको गुण मैले कहिले पनि बिर्सिनु हुँदैन। जताततै तनावै तनाव छ, बरु पैसा चाहिँ कसरी तिर्ने होला। आजभोलि मुखिनियामै खुब पोस्टिँदै गएकी छिन् त, के खुवाउने रहेछन् मुखिया बाले। भैँसीको दुध दही मही घिउले ज्यान लाउने भए त मेरो यो हालत हुँदैन थियो होला। मुखिनी आमैको जवानी चढेरै आएछ कि क्या हो, पोटिलो शरीर भएको छ त। माटो मुनि फलेको सेतो मुला जस्तै पो रहेछन्, गएर समय दिऊ कि क्या हो। हुँदैन, गाउँको मुखियाको बुढी पो त,
भोलि फेरि यो गरिबको उठिबास लाउँछन्। बरु यसरी नै हेरेर मन बुझाउन ठिक छ। घरमा दारो नहुनुको फाइदा र बुढाहरू विदेश हुनुको फाइदा यही हो। नत्र त घरमा मुला धोए चाहिँ धुन्थ्यो होला नि। कसले हानु मुखिनीलाई? अब यहाँ बस्नु ठिक छैन। ला मलाई देखिछ, अब मेरो उठिबस लाउने भई तेरो हात थनक्कै भाचेन पनि। हेर्दा हेर्दै मुखिनीलाई बोतलले हान्ने भइस होइन? मुखिनीलाई हानेको नतिजा के हुन्छ सोचेको छस्? मैले होइन मुखिनी आमा, अरूले नै हानेका हुन्। ए हुँदा हुँदा अरूले हानेको भन्छस्, त बाहेक को छ यहाँ? हे भगवान्, यो के आइलाग्यो मलाई? बचाऊ भगवान्, मलाई बचाऊ, मेरो रक्षा गर। अब यहाँ बस्न भन्दा म घरमै गएर लुक्छु। ल कहाँ गएछ? भागेर कहाँ जान्छस् भोकमारेको खलक? मुखिनीलाई हिर्काउँदाखेरि के हुन्छ भन्ने त्यसको नतिजा अब थाहा पाउँछस्। खोइ त यस बेलासम्म भाडा पानी आउनु गएको, यस बेलासम्म भाडा पानी आएको छैन। के हो? लाएको छु बाबा, पानी सानो रहेछ, आउँदै होला नि। अब त कुरुक्क कि भित्र गएर भात पकाउनु पर्यो कि घाँस काट्न जानु पर्यो, के गर्ने हो? काम त बाँडेर गर्नु पर्यो नि। म घाँस काट्न जान्छु बाबा। ल जा त जा। एकछिन बेकारमा धारामा पुगेछु, अब मुखिनीले उठिबास लगाउने भयो। तिम्रो छोरोले मलाई धारामा गोडा धोइरहेको हेर। मुखिनीले गोडा धोएको हेर्ने हिम्मत गर्ने? मुखिनीले गोडा धोएको हेर्न अलिकति पनि लाज लागेन तँलाई? भात मारा त्यति मात्रै कहाँ हो र? तिम्रो छोरो पड्केले पानीको बोतलले सुत्ता हाने मलाई? मैले हानेको छैन मुखिनी आमा। हुँदा हुँदा तेरो छोरो झुट बोल्ने भएछ, मुखिनीलाई बोतलले हान्ने। अब तेरो छोरोलाई तैँले तलाउँछस् कि म आफै लाउँछु? त कुकुरलाई जति सम्झाए पनि भएन होइन? गएर खुर्क खेसेर आइज त जाँदैन। एकचोटिले माफ गरिदिनुहोस्, म सबै कुराहरू सम्झाउँछु। ल ल ठिक छ, अब आइन्दा तेरो छोराले यस्तै गल्ती गर भने यो गाउँबाटै उठिबस गरिदिन्छ। नत्र गरिबको उठिबासै लाग्थ्यो।